Hello, namaste. Swagat chha tapailai mero channel ma hai. Ra aaja ko video ma chahi ma tapailai afno jagah ko barema bataune wala chu ani kunai pani thau hos chahe kunai vastu hos kunai manish hos tesko pichhari euta katha huncha tesko afnai chhutte mahatwa huncha visheshta huncha haina ani ma janmeko thau mero janma thalo mero jagah mero gaun ani मेरे गाउँ को नाम चाहिँ तन्याङ है र तन्याङ भन्ने शब्द कहाँबाट आयो र यो तन्याङ भन्ने गाउँ को नाम तन्याङ चाहिँ कसरी बस्यो भनेर चाहिँ म आज तपाईहरुलाई त्यही बारेमा बताउन गइरहेकी छु र आशा छ तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनु हुन्छ अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला अनि बेल आइकन प्रेस गर्न पनि नभुल्नु होला है अनि त्यति भन्ने म चाहिँ अब मेरो भिडियो स्टार्ट गर्दैछु लेट्स गेट स्टार्टेड सबैभन्दा पहिला तपाईहरुले भिडियोमा जुन चाहिँ देखिरहनु भएको छ यो चाहिँ मेरो प्यारो गाउँ तन्याङ है अनि यसको परिचय दिनु पर्दा चाहिँ यस प्रकार छ तन्याङ चाहिँ भारत देशको कालेबुङ जिल्लाको समालबुङ ग्राम पंचायत अन्तर्गत पर्ने एउटा सानो गाउँ हो जसमा चाहिँ धेरै मान्छेहरु बसोबासो गर्छन् गाउँ पनि बाक्लो छ है अनि तपाईहरुलाई मेरो घर पनि देखाउँछु पर्खिनुस् यहाँनिर चाहिँ यहाँ यो यहाँनिर जुन चाहिँ तपाईहरुले यो देख्नु हुँदैछ है अलिकति छाना मात्रै त्यो चाहिँ मेरो घर हो यतापट्टि भएको चाहिँ काकाको घर हो अनि र यो पारी जुन चाहिँ तपाईहरुले देख्नु हुँदैछ है अहिले अलिकति राम्रोसँगले देख्न सकिन यो जुन चाहिँ तपाईहरुले देख्नु हुँदैछ शहर यो चाहिँ हाम्रो कालेबुङ शहर हाम्रो घरबाट चाहिँ यसरी देख्छ पारीपट्टि कालेबुङ शहर चाहिँ अब चाहिँ आउँछ मेन कुरा है मेरो जग्गाको नाम तन्याङ तन्याङ किन भनेर अनि जस्तो कि मैले तपाईहरुलाई अघि नै भनिहाले कुनै पनि मान्छे होस् चाहे वस्तु होस् चाहे जेसुकै होस् त्यसको पछाडी एउटा एउटा कथा हुन्छ एउटा एउटा तथ्य हुन्छ एउटा एउटा विशेषता हुन्छ त्यसरी नै तन्याङ चाहिँ पहिला तन्याङ नाम चाहिँ पहिला चाहिँ तन्याङ थिएन पहिला चाहिँ के थियो भन्दा दन्याङ दन्याङ द यो चाहिँ एउटा लाप्चे शब्द हो र द द न्याङ भनेर चाहिँ दुईटा लाप्चे शब्दले चाहिँ हाम्रो जग्गाको नाम बनेको छ है अनि त्यो दुईटा शब्द चाहिँ द र न्याङ द भनेको दह भयो पोखरी अनि न्याङ भनेको जमेर बस्नु अनि यसो गरेर चाहिँ दुईटा शब्दले चाहिँ दन्याङ बन्यो है अनि दन्याङ बन्यो र अब त्यो दन्याङ बनेको पछि मान्छेहरूले दन्याङ दन्याङ भन्नु थाल्यो अनि दन्याङ भनेको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ दन्याङमा चाहिँ दुईटा पोखरी थियो अनि त्यो पोखरी चाहिँ एउटा चाहिँ हाम्रो घरको जमिन हो जुन चाहिँमा चाहिँ एकदम द भनेको पोखरी चाहिँ जमेर बस्थ्यो है अनि अर्को चाहिँ एउटा फादरहरूको मिसिनेरी जमिन पर्छ अनि त्यो चाहिँ मिसिनेरी जमिन पनि हाम्रो र फादरहरूको मिसिनेरी जमिनको बिचमा चाहिँ कमसेकम 200 मिटरको बिचमा ग्याप छ होला अनि त्यो दुईटा जग्गामा चाहिँ पानी भरिन्थ्यो र पोखरी भएर चाहिँ बस्थ्यो अनि त्यो दुईटा जग्गालाई लिएर है अनि उहिलेको बुढापाकाहरूले यो चाहिँ मैले भनेको कुरा होइन है फेरि यो मैले आफै बनाएर भनेको होइन यो चाहिँ एउटा फ्याक्ट्स हो है उहिलेको मान्छेहरूलाई सोद्धा उहिलेको मान्छेहरूसँग कुरा गर्दा फ्याक्ट्सहरू खोज्दाखेरि चाहिँ यो कुरा थाहा लागेको मलाई है अनि उहिलेको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यो दुईटा पोखरीलाई लिएर चाहिँ उहाँहरूले चाहिँ दन्याङ भनेर नाम राख्नुभयो अनि दन्याङ चाहिँ पछि बोल्दा बोल्दा अब शब्दहरू पनि परिवर्तन हुँदै जान्छ नि त है पहिला जसरी कालेबुङ कालेबुङ थियो अहिले कालिम्पोङ भएको छ नि त त्यसरी नै अनि दन्याङ पनि अब दन्याङ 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 बोलचाल भाषामा चाहिँ चेन्ज हुँदै आयो त्यसपछि चाहिँ यो के भयो तन्याङ भनेर भयो है अनि तन्याङ भएपछि है हाम्रो जग्गालाई तन्याङ भनेर चिनियो र तन्याङमा चाहिँ त्यो जुन चाहिँ दुईटा पोखरी छ है पोखरी भएको जग्गा चाहिँ म तपाईँहरूलाई देखाउँछु है तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ त्यो अलिकति परिवर्तन भएको छ अहिले चेन्ज भएको छ र त्यो जग्गा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु ताकि तपाईँहरूलाई पनि यस्तो चाहिँ नलागोस् कि मैले चाहिँ हाउडेमा भन्दैछु आफै बनाएर भन्दैछु भनेर चाहिँ नलागोस् तपाईँहरूले देख्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाउँदैछु हार्मोनीको आहाल चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँ चाहिँ अहिले तर पुरा अलैँची रोपेको छ यहाँनिर चाहिँ पहिला पानी जमिन्थ्यो भन्ने जुन चाहिँ कुराहरू छ यहाँनिर हुन्थ्यो यो सबै हो यो डल्ले एकदम यहाँनिर एकदम यो टार परेको जमिन छ
अनि यही नै हो, यो चाहिँ घरमुनिको। अनि अर्को पनि म तपाईँहरूलाई देखाउँदैछु जो चाहिँ मिसिनेरीको फादरहरूको जग्गा। म तपाईँहरूलाई फादरहरूको मिसिनेरी जमिन देखाउनुको लागि जाँदैछु है, किनकि यो हाम्रो जमिन र फादरहरूको जमिन अलिकति सँगै छ, तर अब बिचमा अलिकति हिँड्नुपर्छ, त्यही भएर म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु है। त्यहाँ पुगेर तपाईँहरूलाई देख्छु। जुन चाहिँ देख्नुहुँदैछ जङ्गल है, यहाँनिर चाहिँ अहिले रुख रोपेको छ, यो चाहिँ फादरहरूको मिसिनेरी जमिन हो, जहाँनिर टार थियो पहिला, अनि जहाँनिर पानी जमेर बस्थ्यो, अनि त्यसैले गर्दा चाहिँ हाम्रो जग्गाको नाम तन्याङ भएको भन्ने कुरा छ है, एउटा सत्य कुरा छ, त्यही नै म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ टार हो, यो मिसिनेरीको जग्गा पर्छ, अघि देखाएको टार चाहिँ त्यो हाम्रै हो। तपाईँहरूले देखिसक्नुभयो है त्यो पोखरी कहाँ कहाँ थियो भनेर, अहिले त अलिकति जग्गा चेन्ज भएको छ, त्यहाँनिर अब के लगाएको छ, र त्यो जग्गा चेन्ज पनि कसरी भयो त्यसको पनि कुरा म भन्दैछु तपाईँहरूलाई। त्यो दुईवटा पोखरीमा चाहिँ उहिलेको बाजे बोजूहरूले भन्थे, दुईवटा पोखरीमा चाहिँ एउटा चाहिँ हाम्रो घरको जमिनमा अनि अर्को फादरहरूको जग्गामा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पोखरी थियो अरे, अनि थाहा छैन अब कहाँबाट राजा हाँस, दुईवटा राजा हाँस थियो अरे, त्यो दुईवटा राजा हाँस चाहिँ उडेर आएर त्यो पोखरीमा कहिले हाम्रो घरको मुनिको पोखरीमा उडेर यता आउने अनि कहिले उता जाने, एकदमै मनोरम दृश्य क्या त्यो, एकदमै मतलब देख्दाखेरि अहिलेको जस्तो हो भने चाहिँ एउटा टुरिस्ट प्लेसै हुन्थ्यो अरे त्यतिखेर। अनि त्यसलाई देखेर चाहिँ उहाँहरूले चाहिँ त्यो जग्गाको नाम तन्याङ राख्नुभयो, दन्याङ राख्नुभयो, अनि पछि बोलचालमा चाहिँ तन्याङ भयो। र यो पोखरीहरू चाहिँ कसरी सुकेर गयो भन्दाखेरि चाहिँ यो पोखरी चाहिँ 1968 है 1968 सालको भल पहिरो भनेर भन्छ, मलाई त थाहा छैन, अब मैले सुनेको मेरो हजुरबा मेरो बाबा काका गाउँको मान्छेहरूकोबाट सुनेको है, 1968 डरलाग्दो भल पहिरो आयो अरे त्यतिखेर, मान्छेहरू कति मर्यो, कति जग्गा धस्केर गयो, कति जग्गा बिलाएर गयो, पानीको सोर्सहरू बिलाएर गयो, मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, घर जमिन जग्गा जमिन सबै बगेर गयो त्यतिखेरको भल पहिरोले चाहिँ त्यो पोखरीहरू चाहिँ त्यहाँको अब त्यहाँ पानी निस्किन्थ्यो होला है, अनि र त पोखरी बन्यो, त्यो पोखरी चाहिँ सुकेर गयो, र अहिले चाहिँ त्यहाँनिर पानी जमिँदैन, तर हाम्रो घरको मुनि चाहिँ जमिन्थ्यो, मलाई अलिअलि पनि याद छ, तर त्यो चाहिँ बर्खामा खालि जमिन्थ्यो, रेनी सिजनमा चाहिँ पानी पर्थ्यो अनि त्यहाँनिर पानी जमिन्थ्यो, त्यो कहिलेसम्म बस्थ्यो भन्दा दसैँहरूको टाइमसम्म पनि बस्थ्यो, एउटा सानो त्यो के अरे कुवा बनाएर राखेको जस्तो पोखरी मतलब जमिन्थ्यो त्यहाँनिर है, मलाई अलिअलि थाहा छ, म एकदमै सानो थिएँ। अहिले चाहिँ त्यहाँनिर अब अलैँचीहरू लगायो, रुखपात लगायो, त्यसले गर्दाखेरि त्यो अहिले त्यहाँनिर पानी जमिँदैन। र तन्याङको बारेमा तथ्य चाहिँ यही नै छ है, अनि तपाईँहरूलाई मैले यही नै एउटा इन्फर्मेटिभ भिडियो बनाउनु चाहेको थिएँ, किनकि अब कतिजना मान्छेलाई थाहा छैन नि त तन्याङ कसरी हो, कहाँ हो, के हो भनेर चिन्दैन, थाहा छैन। र अब चाहिँ म तपाईँलाई अहिलेको वर्तमान तन्याङ को भ्युजहरू देखाउन चाहन्छु है, तिर देखेको चाहिँ समथार हो, सिर्क समथार। हामी चाहिँ आइपुग्यौँ यो स्कुल हो, तन्याङ प्राइमेरी स्कुल है, तन्याङ ट्राइबल प्राइमेरी स्कुलमा चाहिँ मेनली दुईवटा प्राइमेरी स्कुल्स, एउटा गभर्मेन्ट प्राइमेरी स्कुल है, अनि एउटा चाहिँ मिसिनेरी स्कुल, अनि तिनवटा चर्च, रोमन क्याथोलिक युसिएनआई र एलसदाई, अनि एउटा साई समितिको भवन जो चाहिँ सेन्ट जोसेफ प्राइमेरीको छेउमा छ, अनि एउटा चाहिँ डिस्पेन्सरी जो मेनली मिसिनेरी सिस्टर्सहरूले रन गर्नुहुन्छ है। यहाँको मेन पोइन्ट्सहरू चाहिँ मैले तपाईँहरूलाई भन्दैछु, र अब चाहिँ हामी यहाँनिर तन्याङको रोडमा छौँ, यहाँ हामी जाँदैछौँ, म तपाईँलाई तन्याङको भ्युजहरू देखाउँछु। पहिला चाहिँ हाम्रो जग्गामा रोडहरू राम्रो थिएन, ट्रान्सपोर्टेसनहरू त्यस्तो मिडियमहरू राम्रो थिएन है, अनि पानीको पनि दुःखै थियो। अहिले तर अलिकति चेन्ज भएको छ, रोडहरू पनि आएको छ, पानीको पनि दुःख छैन, र यहाँको एकदम स्मुथ रोड तपाईँहरूले मेरो पछाडि देख्नुहुँदै होला, यो चाहिँ भर्खरै भएको हो, हामी स्कुल पढ्दाखेरि चाहिँ यो रोडहरू त्यस्तो राम्रो थिएन है, र तपाईँहरूलाई म देखाउँछु यहाँको भ्यू देखाउँदैन अगाडि हिँड्छ। हेलो मम्मी, हाय, यो
चाहिँ हाम्रो गाउँको भ्यू, हाम्रो गाउँमा पुरा रुखहरू बेसी भएर चाहिँ गाउँ चाहिँ राम्रोसँगले देख्न सकेको छैन है यहाँनिर। यहाँ चाहिँ मेनली लेप्चा ट्राइबलहरू धेरै छ, अनि त्यो तल चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर खेतहरू है। अस्ति मैले तपाईँहरूलाई देखाएँ, खेतहरू देख्नु सक्नुहुन्छ। यो ग्रिन भएको चाहिँ खेतहरू हो, यो खेत चाहिँ हाम्रो सबैजनाको एउटै जग्गामा छ खेत चाहिँ। हेर्नुहोस् भ्युजहरू, पुरा बाक्लो भयो नि त है यता चाहिँ जग्गा। यो चाहिँ हाम्रो हाट लाग्ने जग्गा कहाँनिर अरे? त्यहाँनिर, त्यहाँनिर पनि बनिँदैछ है घर। हाम्रो जग्गा पनि अब एक साल जस्तो पछाडि चाहिँ डरलाग्दो टाउनै हुने रहेछ। डल्ली भयो भने चाहिँ कतिवटा नोक्सानहरू पनि हुँदो रहेछ क्या। कतिवटा चिजहरू देखाउनु चाहेर पनि देखाउनु सक्दिनँ हो। ट्राइपडले पनि भेट्दैन, यस्तो हिल्स लगाउँदा पनि हुँदैन। जिन्दगीमा गाह्रो छ नि डल्लो हुनु पनि। मेरो चाहिँ दुःख त्यही नै छ, म हाइट मेरो अलिकति सानो भयो कि, मलाई जिन्दगीमा अरू केही दुःख छैन, डल्लो भएकोमै दुःख छ। सानोमा सानोमा यी कम्प्लेन नखुवाउने मान्छेहरू यहाँ चाहिँ। कम्प्लेन हर्लिक्सहरू मजाले खुवाएको भए त यस्तो हुन्थेन होला नि है। खुवाएन के गर्नु, आफैले त पाएन, नानीहरूलाई कहाँबाट खुवाउनु बिचारा, आफैले पाएन अरे हो, नानीहरूलाई कहाँबाट खुवाउनु भन्छ अन्त के भन्नु। अब ठिकै छ, अब फ्युचरमा फ्युचरको जेनेरेसन्सहरू चाहिँ यस्तो नहोस् है। फामफल हो है हाम्रो, यस्तो फामफलको खेती चाहिँ डरलाग्दो गर्छ क्या हाम्रोतिर चाहिँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ एउटै बोटमा कति फलेको छ है। हेर्नुहोस् त यस्तो सानो बोटमा पनि यसरी मजाले फलेको छ। र फामफल खानु स्वास्थ्यको लागि एकदमै राम्रो हो है, तपाईँहरूले पनि किनेर खानुहोस्। त्यसै फ्रीमा दिन्छु चाहिँ भन्नु सक्दिनँ म, किनेरै खानुहोस्। मैले तपाईँहरूलाई मेरो गाउँ पनि देखाएँ है, अलिक यतासम्म पनि आएँ अन्त देखाएको। यो मेरो पछाडि देख्दै गरेको चाहिँ यो तनयाङ हो। मेन तनयाङ चाहिँ यही हो, हाम्रो चाहिँ अलिकति उता स्टार्टिङमै पर्छ, त्यही भएर हाम्रो जग्गामा त त्यस्तो भिडभाड छैन हो। यहाँ चाहिँ पुरा घरहरू बेसी भएको छ, अब एक दुई सालमा चाहिँ यहाँनिर पनि सानोतिनो टाउनै हुने रहेछ, कालिम्पोङ जस्तो हुने रहेछ। अब चाहिँ हामी फर्केको र मैले तपाईँहरूलाई देखाएँ मेरो जग्गाको बारेमा, मेरो जग्गाको नाम कसरी बस्यो त्यो पनि भने, मेरो जग्गाहरू पनि देखाएँ। तपाईँहरूलाई मन पर्यो होला मेरो भिडियो है, अनि मन नपरे पनि इन्फर्मेटिभ चाहिँ थियो, तपाईँहरूलाई त्यो इन्फर्मेसन चाहिँ पुग्यो होला, तनयाङ भन्ने नाम कसरी बस्यो भनेर। र मेरो मोटिभ पनि त्यही थियो है, तपाईँहरू समक्ष चाहिँ मेरो इन्फर्मेसन पुर्याउने। र मेरो ब्लगलाई एन्ड गर्छु, टाटा बाई बाई। नेक्स्ट टाइम फेरि यस्तै इन्ट्रेस्टिङ ब्लग लिएर फेरि आउँछु, बाई।